रखबे और अध्यक्ष जी के अपन बात रख के लेल अनुरोध अध्यक्ष जी लगा सम्पूर्ण लोगों के स्वागत करे चाहे धनसा राष्ट्रीय जनता पार्टी अपने सबसे जिज्ञासा हेतु प्रिय पत्रकार वर्तमान सरकारले नीति कार्यक्रम जुन हिसाबले अगाडि ल्याएको छ त्यसले बडा स्पष्ट रूपले त्यो सरकार कता गइरहेको छ भन्ने कुराहरू त्यहाँ देखिन्छ र अहिले विस्तृतमा राजा नेपालको ठहर के छ भन्नुहुन्छ अरे यो सरकार अग्रगमनको बाटोभन्दा पनि प्रतिगमनको बाटो चाहिँ जान थालेछ भन्ने हाम्रो जुन ठहर रहेको छ राष्ट्रिय राजनीतिमा द्वितीयाई बहुमत करिब करिब द्वितीयाई बहुमत पाएको सरकार जसको काँधमा नेपालको संविधानलाई भएका असन्तुष्टिहरू नेपालमा संविधानमा भएका केही विमतिहरूलाई त्यो असन्तुष्टिहरूलाई सम्बोधन गरेर त्यो विमतिहरूलाई सम्बोधन गरेर संविधानलाई चाहिँ पूर्ण रूप दिएर त्यसलाई सर्वस्वीकार्य गरेर अगाडि बढेर यो संविधानको चाहिँ देखियो भन्दा हुन्छ नि सफल कार्यान्वयन गर्नुको निम्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत हिसाबले अगाडि बढाउनुको निम्ति सङ्घीय संरचनालाई चाहिँ तयार गरेर दिगो थाई बनाउने हिसाबले तपाईँको जुन जिम्मेवारी थियो आज सरकार त्यो जिम्मेवारीबाट चाहिँ त्यहाँ ठिक उल्टो बाटो गइरहेको छ सबैलाई घाम जस्तो छर्लङ्ग छ विशेष गरिकन मधेस आन्दोलनको पृष्ठभूमिमा जनजाति आन्दोलनको पृष्ठभूमिमा पहिचान र अधिकारको लडाइँको पृष्ठभूमिबाट जति पनि राजनीतिक शक्तिहरूको उदय भएको छ र अगाडि बढेको छ त्यसको अस्तित्व चाहिँ त्यहाँ अहिले पनि सबै नेपालमा कायम छ र त्यसको अस्तित्व चाहिँ जनादेशको मार्फतबाट चाहिँ थियो जनमतको मार्फतबाट चाहिँ त्यो अस्तित्व चाहिँ त्यहाँ तपाईँको पार्लिमेन्टमा रहेको छ प्रत्यक्ष रूपमा राष्ट्रिय जनता पार्टी नेपाल सङ्घीय समाजवादी फोरम नेपाल जो पार्टीहरूले के छ भन्नुहुन्छ भने यो संविधानको सर्वस्वीकार्यतालाई चाहिँ नि अस्वीकार गर्दै यो संविधानमा त्रुटि छ यो संविधान अधुरो छ यो संविधान अपुरो छ यो संविधानले आफूले लिएको लक्ष्य राखेको चाहिँ जुन प्रस्तावना त्यो अनुसारको चाहिँ त्यहाँ चाहिँ यसका अवयवहरू अथवा यसका संरचनाहरू चाहिँ त्यहाँ पनि पूर्णता प्राप्त भएको छैन त्यस हुनाले चाहिँ के भने संविधान संशोधन हुनुपर्छ भनेर संशोधनको माग लिएर जनमतको जनताको बिचमा गएर आज यो मुलुकको तेस्रो चौथो ठुलो राष्ट्रिय पार्टीको रूपमा चाहिँ अगाडि दर्ता भएको छ यो शक्ति हुँदाहुँदै पनि जुन हिसाबले सरकारले संविधानले चाहिँ सर्वस्वीकार्य भइसकेको संविधानमा कुनै विमति नरहेको सबैले चित्त बुझाइसकेको भन्ने खालको जुन अभिव्यक्ति अथवा जुन लिखित दस्तावेज पेस गरेको छ त्यसले यो सरकारको चरित्र उदाङ्गो भएको छ सन्तुलनको हिसाबले हेर्ने भने नेपालको ऐतिहासिक राजनीतिक चाहिँ यात्राले हेर्ने भने जहिले पनि नेपालमा चाहिँ त्रिशक्तिको एउटा सन्तुलनको चाहिँ एउटा प्रविधि एउटा चाहिँ देखिन्छ त्यहाँ तिनवटा शक्ति बाबु चाहिँ नेपालको राजनीतिक सन्तुलन हुन्छ जब दुईवटा शक्ति मात्रै बलियो भएर जान्छ त्यहाँ त्यति बेला शक्ति सन्तुलनको स्थिति रहँदैन यो कुरो नै विचार गरेर राजपा नेपालले नै वैकल्पिक शक्तिको बारेमा चाहिँ निर्णय गरे राजपा नेपालले वैकल्पिक शक्तिको बारेमा आह्वान पनि गरे र राजपा नेपालले यो विषयमा चाहिँ सबैसँग चाहिँ वार्ता गर्ने प्रक्रिया हामीले अगाडि बढाएको थियो यसै क्रममा चाहिँ के सम्बन्ध छ भने सङ्घीय समाजवादी फोरम नेपालबाट औपचारिक पत्रको वार्ताको लागि जसलाई हामीले रेस्पोन्स पनि गरे र त्यति बेलाको अवस्थामा चाहिँ हामीले वार्ताको लागि एउटा अप्ठ्यारो अवस्था के देखाएको थियो भने हामी सरकारको समर्थन फिर्ता गरेर बाहिर आएको अवस्था र सङ्घीय समाजवादी फोरम नेपाल सरकारमै रहेको अवस्था यद्यपि हामीले प्रदेश सरकारमा दुईवटा मिलेर हामीले सरकार बनाएका छौँ त्यस हुनाले के सम्बन्ध हुन्छ नि हाम्रो चाहिँ के भन्नुहुन्छ नि त्यो अगाडि बढ्ने क्रममा चाहिँ केही अप्ठ्यारोहरू देखा परेको होइन त्यहाँ तैपनि हामीले के छ भन्थ्यो भने त्यसको बावजुद उहाँहरूको त्यहाँ तर्फबाट के कुरा आएको थियो भने सरकार भनेको रणनीति कुरा हो यसबारेमा छलफल गर्न सकिन्छ भनेपछि हामीले पोजिटिभली हामीले त्यसको बारेमा रेस्पोन्स गऱ्यौँ र उहाँहरूको आग्रहअनुसार हामीले चाहिँ राजेन्द्र महतोजीको संयोजकत्वमा वार्ता समिति गठन गरेर पठाएकै हो र त्यसै आधारमा चाहिँ वार्तालाप अगाडि बढायो हो र तेस्रो शक्तिभन्दा पनि वैकल्पिक शक्ति बनाउने कुरा अगाडि बढायो त्यस क्रममा चाहिँ एक राउन्ड चाहिँ हाम्रो बिचमा कुराकानी चाहिँ भएको छलफल भएको जो सार्वजनिक भइसकेको छ भनेर विशेष गरिकन अधिकार पहिचानको निम्ति लड्ने निकायहरू अथवा शक्तिहरू मध्येमा चाहिँ त्यहाँ राष्ट्रिय जनता पार्टी नेपाल सङ्घीय समाजवादी फोरम नेपाल र जनशक्ति पार्टी यद्यपि राष्ट्रिय जनशक्ति गर्नुपर्छ एउटा वैकल्पिक शक्ति पर्छ तिन पक्ष मिलेर एउटा शक्तिशाली चाहिँ के सम्बन्ध हुन्छ भने एउटा शक्ति बनाउन सक्ने सम्भावना छ त्यसरी तिनै पक्ष त्यहाँ हामी बसौँ भन्ने हिसाबमा चाहिँ हामीले कुराकानी गरेकी र त्यस क्रममा एकताको प्रक्रिया अगाडि बढेको सिलसिलामा चाहिँ एउटा पार्टीले चाहिँ हामी चाहिँ पछि एकता गर्छौँ भन्ने कुरा हो र
हामीले एकताको निम्ति चाहिँ आफ्नो पार्टीबाट चाहिँ एउटा आधिकारिक छलफल गरेर आउँ भन्ने हिसाबले हामी अगाडि बढेको बेलामा यसै बेलामा सरकारको नीति कार्यक्रम अगाडि बढेको देखियो। सरकारको नीति कार्यक्रमले संविधान संशोधनको ढोका र संविधान संशोधनको आवश्यकता भन्ने कुरालाई चाहिँ बन्द गरिदिएको देखियो। यो प्रश्न के छ भन्दा हामीले वास्तवमा एकीकरण गर्न खोजेको एउटा शक्ति बढाउन खोजेको एक ठाउँ उभिन खोजेको मुख्य उद्देश्य नै संविधानले पूर्णता दिने अधिकार र पहिचानको निम्ति लडेका शक्तिहरू एक ठाउँ बसेको अवस्थामा मात्रै हामी यो संविधानलाई पूर्णता दिन सक्छौँ भन्ने कुरामा आउँदा फेरि नीति कार्यक्रमले चाहिँ के भन्छ ढोका बन्द गरेको अवस्था हुँदै फेरि सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ हामीसँग के भयो भने एउटा एकीकृत गर्ने एउटा चाहिँ शक्ति भनेको चाहिँ सरकारमै समावेश छ, हामी सरकार बाहिर छौँ। त्यसो हुनाले अब र विचार चाहिँ के छ भनेदेखि चाहिँ के को लागि एकीकरण गर्ने भन्दा फेरि चाहिँ तपाईँको पहिचान को लडाइँको लागि एकीकरण गर्ने संविधान संशोधनको लागि गर्ने र त्यसैको लागि हामीले यो पहिले प्रश्न अगाडि सार्यौँ कि संविधान संशोधनको बारेमा तपाईँको धारणा के हो। किनभने तपाईँ त सरकारमै हुनुहुन्छ, हामीले सङ्घीय समाजवादी फोरमलाई हामीले प्रश्न राख्यौँ कि तपाईँ सरकारमा हुनुहुन्छ, सहमतिको आधार के हो त, यदि होइन तपाईँले स्वीकार गरेको छैन भने तपाईँ एउटा चाहिँ पार्टी एउटा पार्टी चौथो पार्टी जो सरकारमा छ र तपाईँले व्यवस्था गरेर नीति कार्यक्रम ल्याएको छ, तपाईँले वास्तै नगरेर नीति कार्यक्रम ल्याएको छ, तपाईँको सहमति बिना सजाएको छ भने तपाईँ कहाँ छिर बसिरहेको कुनै तुकै छैन। त्यसो यो विषयमा पहिले छलफल गरौँ भन्ने कुरो भएपछि त्यो विषयमा हामी छलफल गर्दै गरौँला। हामी पहिले त्यो दुईवटा एकीकरण भइहाल्छौँ, न्याय शक्ति हामी मिलिहाल्छौँ भन्ने कुरा ल्याएपछि अनि हामीलाई चाहिँ त्यसको भएन। अहिले नयाँ निर्णय नभएको सूत्र पनि पहिले आइसक्यो, यो बाटो हेर्दाखेरि निर्णय नभएको सूत्र पनि पहिले आइसक्यो। अहिले नेपाल सरकारले भन्नु सूचना आफ्नो कमजोरीहरू चाहिँ लुकाउन मात्र सूचना नदिने कि पत्रकारहरू चाहिँ सबभन्दा पहिलो कुरो मलाई के लाग्छ भने सूचनाको हक कसैले पनि अहिले रोक्नु छैन।